everyone, and welcome back to another episode of RG Podcast, Season 2, Limitless Boundaries. I'm your host, Isha Shrestha, and today it's a very special day for us at Rajarshi Gurukul, as we're honored to have a very special guest with us, Ms. Samjana Basnet, the founder principal of Kovida Kids, General Secretary of Preschool Olympic Commission, and Secretary of Association of Preschool Educators Nepal. So ma'am, welcome to Rajarshi Gurukul. It's truly a privilege for us to have you here with us today. Thank you so much. I feel the same. So before we begin, I would like to start with a very basic तर एकदम फन्डामेन्टल क्वेसन छ. सो हाम्रो यो प्रिस्कुलर्स भन्ने जुन छ नि यसलाई चाहिँ हजुरले कसरी डिफाइन गर्नुहुन्छ र के प्यारामिटर छ जस्तो कि एज वाइज हुने हो कि हैन अनि हाउ डु वी डिफरेन्शिएट प्रिस्कुलर्स टु while they are going to primary graders, how do we differentiate to that? Regarding that, हाम्रो नेपाल गभर्मेन्टले पनि स्पेसिफिक एज चाहिँ ग्रेड 1 मा जानलाई उहाँहरूले अलाउ कतिमा भनेर भन्नुभएको छ. सो त्यो पनि हुन्छ भने अर्को चाहिँ अब प्री स्कुल भन्दै गर्दाखेरि हामीले जुन अहिले चाइल्ड केयर अनि नर्सरी एलकेजी युकेजी भनेर भन्छौँ. सो बेसिकली इट्स लाइक 3 to 4 2 देखि 3 लाई चाहिँ चाइल्ड केयर एन्ड 3 to 4 नर्सरी एन्ड 4 to 5 एलकेजी 5 to 6 चाहिँ युकेजी एन्ड 6 अबभ चाहिँ ग्रेड 1 हो. बट एज पर दि गभर्मेन्ट चाहिँ हाम्रो फेरि 5+ मा ग्रेड 1 लाई जान पाइन्छ है त्यो माइलस्टोन बेसमा हेर्ने हो भने चाहिँ. सो क्लास वाइजहरू भन्दै गर्दाखेरि चाहिँ नेसनली इन्टरनेसनली प्यारामिटर्सहरू उनीहरूको चाहिँ डेभलपमेन्टल माइलस्टोन्सहरू हुन्छ. सो जस्तो 2 देखि 3 इयर्सको बच्चाले चाहिँ के गर्न सक्छ र के गर्न सिक्नुपर्छ, के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हेरेर त्यही अनुसार चाहिँ करिकुलमहरू बनाइएको हुन्छ. सो यसरी चाहिँ उहाँहरूको एज अनुसार क्लास त्यसरी गर्ने चलन छ. भनेपछि बेसिकली अब एज मात्र नभइकन उनीहरूले कतिको ग्रास्प गरिरहेछ यो सबै कुराहरू चाहिँ एज अ प्यारामिटर हुने भयो, कन्सिडर हुने भयो. ओके, द्याट्स ग्रेट. अनि अब हजुर आज राजर्षि गुरुकुल आउनु भएको छ होइन, अनि सो वाट हेज बिन योर फर्स्ट इम्प्रेसन लुकिङ एट द इन्भाइरोमेन्ट अफ राजर्षि गुरुकुल, द लर्निङ इन्भाइरोमेन्ट कस्तो लागेको? फर्स्ट अफ अल वेन आई ह्याड अ टुर आई वाज लाइक कि यो लेभलको स्कुल्सहरू चाहिँ नि हाम्रो नेपालमा सबै बच्चाले पाएदेखि कस्तो हुन्थ्यो होला. द्याट वाज द फर्स्ट क्वेसन द्याट केम इन्टु माई माइन्ड. किन भन्दा अब राजर्षि गुरुकुल इटसेल्फ इज वान अफ द बेस्ट स्कुल इन द भक्तपुर. सो द वे we teach or we have the facilities over here for the children is really amazing, which is the basic needs for all the students of our country, right? त्यो हुँदाखेरि चाहिँ आई विस द्याट अब हाम्रो जुन गभर्मेन्ट छ त्यसले भोलिका दिनमा चाहिँ इन्टरनेसनल्ली जस्तै, किन भन्दा आज राजर्षि गुरुकुलले दिने फेसिलिटी भनेको इन्टरनेसनल्ली अरू कन्ट्रीमा जुन चाहिँ डेभलप कन्ट्रीहरू छ उहाँहरूको लागि बेसिक एजुकेसनमा फ्रीमा दिने एजुकेसन यही स्ट्यान्डर्ड हो नि त. तर अब हाम्रो गभर्मेन्टले त्यो गर्न नसक्दाखेरि प्राइभेटली काम गर्दाखेरि डेफिनेटली सबै अभिभावकको रिचमा त यो लेभलको एजुकेसन छैन, सबै स्टुडेन्ट्सले त पाउनुहुन्न. एउटै मात्र इच्छा त्यही आइरहेको थियो कि आई विस यो लेभलको एजुकेसन एभ्री चाइल्ड यस भयो भने that would be wonderful. Everyone at Rajarshi Gurukul will be happy to hear about this. So अब हजुरको जर्नीमा थोरै जाउँ होइन. अब हजुरले कोविदा किड्स खोल्नु भएको छ अनि हजुरलाई चाहिँ यो अब अर्ली चाइल्डहुड एडुकेसन एज यर लाइफ मिसन चाहिँ कसरी भयो त, केले इन्सपायर गर्यो त हजुरलाई? यसमा चाहिँ वास्तवमा भन्नुपर्दाखेरि हामी चाहिँ जहिले पनि मेनली म लगायतको मेरो जेनेरेसनको कुरा गर्ने हो भने पढाइ भनेको चाहिँ जहिले पनि इक्जाम सेन्ट्रिक हुने के. यो पढ्यो भने चाहिँ इक्जाममा आउँछ, यसमा ध्यान दिएर पढ है, यति मार्कको आउँछ टाइपले, यति मार्क्स आउनुपर्छ. So when I learned about the psychology or child development kind of things, then I understood that हाम्रो बिलिफ सिस्टम बन्ने पार्ट चाहिँ कहिले रहेछ त ह्युमनको भन्दाखेरि अर्ली चाइल्डहुड हो. र अर्ली चाइल्डहुडमा नै हामीले पढाइलाई चाहिँ गलत तरिकाको लेन्सबाट देख्दो रहेछौँ. हालाकि देख्नुपर्ने के थियो भन्दाखेरि पढाइ भनेको चाहिँ हाम्रो जीवनलाई सहजीकरण गर्नको लागि चाहिँ आएको कुरा रहेछ. हाम्रो शिक्षक तथा अभिभावकले के भन्नुहुन्छ नि, मेरो बच्चाले क ख एबिसिडी किन सिक्ने भन्यो भने यो त इट्स अ बेसिक स्टेप्स फर द एजुकेसन. सो त्यो भएर हामीले पढाउनुपर्छ, उहाँलाई त्यति मात्रै थाहा छ होइन. सो तर त्योभन्दा ज्यादा के भने मेरो बच्चाले क किन पढ्नुपर्छ भन्ने कुरालाई हामीले हाम्रो दैनिक जीवनसँग जोड्ने हो भने मेरो बच्चाले क भन्ने कुरा घरमा हरेकचोटि सुनिरहेको हुन्छ. कपाल भन्दा सुन्छ, कचौरा भन्दा सुन्छ, कपडा भन्दा सुन्छ भने मेरो बच्चाले सुनेको त्यो क भन्ने आवाज के होला भन्ने कुरा मेरो बच्चालाई क्युरियोसिटी होला नि त, उसले त्यो बुझ्न चाहेको होला नि त. सो त्यो हुनाले तिमीले बोलिराखेको, तिमीले सुनिराखेको
क चाहिँ के हो त भन्ने कुरा सिकाउनको लागि चाहिँ क आएको हो। र जसले गर्दा उसले आफ्नो दैनिक जीवनमा सुनेका देखेका भोगेका कुराहरूलाई चाहिँ अझ त्यसलाई चाहिँ पढ्न अथवा बुझ्न सक्ने हुन्छ। त्यो कारणले उसको एजुकेसन चाहिँ उसको लाइफमा अर्ली हामी इन्ट्रोड्युस गर्छौँ ताकि द्याट चाइल्ड क्यान फिल कम्फर्टेबल टु लिभ द डेली लाइफ होइन। त्यस्तै हामीले कलर सिकायौँ, हामीलाई के लाग्छ भने त्यो इक्जाम दिनलाई अथवा हामीलाई सुनाउनलाई होइन नि त। चाइल्ड क्यान एक्सप्रेस हिज or हर फिलिङ्स द्याट मलाई यो कलर मन परेन म यो कलरको लगाउँछु होइन। किन भन्दा दिस आर द थिङ्स। एजुकेसन भनेको चाहिँ के रहेछ भन्दा लाइफलाई इजी गर्नको लागि आएको कुरा रहेछ। तर हामीलाई जहिले पनि लाग्यो इक्जाममा नम्बर ल्याउनलाई आएको छ। सो त्यो लेन्सलाई मैले हटाउनुको लागि सानैदेखि बच्चाले पढाइलाई चाहिँ आफ्नो जीवनलाई चाहिँ अगाडि सजिलो पार्न आएको हो भन्ने कुरा बुझोस् भन्ने डाइमेन्सनले अगाडि बढाउनको लागि चाहिँ म इसिडीको सेक्टरमा आएर आफैले इनिसिएसन लिएर काम गरिरहेको छु। एकदमै इन्सपायरिङ म्याम। सो यसबाट चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि हजुरले कोविदा किड्स खोल्ने निर्णय चाहिँ यही मोटिभले गर्नुभयो भन्ने बुझ्यो। सो अब हरेक कुरा गर्दाखेरि धेरै थरीको हामीले च्यालेन्जेसहरू भोग्नै पर्छ। सो कोविदा किड्स इस्टाब्लिस गर्दाखेरि पनि हजुरले कति च्यालेन्जेसहरू भोग्नुभयो होला, त्यसको बारेमा हामीले त्यसबाट चाहिँ हामीले के सिक्न सकिन्छ, हाम्रो प्रोग्रेसिभ स्कुल्सहरूले के सिक्नुपर्छ त्यो कुरा चाहिँ हजुरले थोरै बताइदिनुहोस्। अफकोर्स वेन यु वक इन अ डिफरेन्ट पाथ डेफिनेटली द रोड इज नट एज कम्फर्टेबल एज the normal one, right? सो त्यो हुँदाखेरि चाहिँ नि जसरी म पनि कन्भेन्सनल लेभलको जस्तो इक्जाम लिने बच्चाहरूलाई पेरेन्ट्सले पढाइदिनुहोस् है, राम्रो ह्यान्डराइटिङ सिकाइदिनुहोस् है भने जस्तो त्यही वेमा जान्थ्यो भने मेरो लागि पनि त्यो सङ्घर्ष रहँदैन थियो। तर मैले खोजेको बाटो र मैले रोजेको बाटो थोरै कठिन थियो। किन भन्दा म इक्जामिनेसनको खिलाफमा थिएँ। बच्चाहरूलाई किन इक्जाम लिने रह्यो यति सानो उमेरमा होइन। त्यो बच्चाले चाहिँ दैनिक जीवनलाई बुझ्नको लागि चाहिँ नि ऊ सिक्नको लागि स्कुल आएको हो, त्यो पढ्न र इक्जाम दिनको लागि अथवा घरमा गेस्ट आउँदाखेरि सुनाइदिनको लागि होइन होइन। उसले आफ्नो जीवनलाई चाहिँ कम्फर्ट बनाओस्, उसलाई लागेको भावनालाई इजिली एक्सप्रेस गर्न सकोस्। उसले बाटोमा हिँड्दाखेरि कुकुर देख्यो भने मामु त्यहाँ कुकुर रहेछ भनेर भन्न सकोस् भनेर हामीले डोमेस्टिक एनिमलको बारेमा उसलाई आइडिया सिकाएको हो नि त होइन। नत्र भनेदेखि हामीले 5वटा डोमेस्टिक एनिमलको नाम भनिदेऊ त भन्नलाई त सिकाएको होइन नि त डेफिनेटली, राइट। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो बाटो चुज गर्दै गर्दा सबैभन्दा पहिला त मैले अभिभावकलाई कन्भिन्स गर्नु मेरो लागि चाहिँ एकदमै ठुलो चुनौती थियो। किन भन्दा म फरक तरिकाले पढाउँदैछु बच्चाहरूलाई, प्ले वे मेथडमा पढाउँदैछु। त्यो हुनाले गर्दाखेरि पहिला लेट द चाइल्ड अन्डरस्ट्यान्ड रादर देन राइटिङ अन अ कपी। सो त्यो पार्टलाई बुझाउनलाई म इक्जाम लिँदिनँ है भन्ने कुरालाई बुझाउनलाई म फनिक्स वेबाट क ख ग भन्दा कलम गरेर पढाउँछु है भनेर भन्दै गर्दाखेरि सुरुमा सोसाइटीमा त्यो बुझाउन गाह्रो थियो। बट नाउ आई एम भेरी ह्याप्पी द्याट दोज पेरेन्ट्स हु वाज डिफिकल्ट बिफोर दे कन्भिन्स एन्ड दे सिन दि रिजल्ट अफ द चाइल्ड एन्ड दे आर माई ब्रान्ड एम्बेसडर। सो दे डु काइन्ड अफ एप्रिसिएसन एन्ड दे convince to other parents and they recommend to our school to other parents. So that is the best part now. So अब अहिले चाहिँ पेरेन्ट्सहरू आफै पनि सेल्फ अवेयर भइसक्नु भएको छ कस्तो खालको एजुकेसन बच्चालाई चाहिन्छ भन्ने। एक्ज्याक्टली। सो अब थोरै एन्ड बिल्डिङ अन द्याट होइन, अब हाम्रो एउटा आफ्नै लोक्यालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि जस्तै कि लोकन्थली नै लिउँ न, अब कोविदाको किड्स पनि त्यही नै छ। अब थोरै पेरिमिटर थोरै एरियामा पनि हाम्रो लोकन्थलीमा कमसेकम पनि 8वटा जति प्री स्कुल्स त 1-2 किलोमिटरको एरियाभित्र छ होइन। अब 10 वर्ष अगाडितिर हेर्ने हो भने पनि त्यति धेरै प्री स्कुल्सहरू थिएन। सो हामीले चाहिँ के कुराले एन्करेज गरिरहेछौँ कि सो मेनी प्री स्कुल्स आर इमर्जिङ इन इभन अ स्मल लोक्यालिटी, राइट। सो अब यहाँनिर चाहिँ कस्तो छ भने नेपालमा हामीले पाएको एजुकेसन भनेको कपिङ एजुकेसन हो नि त होइन। उसको राम्रो ह्यान्डराइटिङ छ त्यही हेरेर तिमीले पनि सिक त। अब यहाँ जुन बिजनेसमा राम्रो देखिन्छ अरूलाई लाग्छ मैले गरेँ भने मलाई पनि सजिलो हुन्छ, म पनि सक्सेस हुन्छु। एउटा चाहिँ हो प्री स्कुल भनेको कति सिरियस मेजर रेस्पोन्सिबिलिटी हो भन्ने कुरालाई नबुझिकन चाहिँ नि होइन। अब मसँग पैसा छ होइन मेरो घरमा छ घरमै खोल्छु टाइपले आउने एउटा त्यो प्याटर्न छ, त्यो कारण पनि मेजर हो। अनि अर्को चाहिँ नि अब त्यो धेरै हुनुमा चाहिँ कस्तो छ भन्दाखेरि अब मैले पढाइरहेको छु मलाई अलिअलि ज्ञान छ भने चाहिँ मलाई इन्भेस्टमेन्ट गर्ने मान्छे छ म गरिहाल्छु टाइपले पनि त्यसरी पनि खुलिरहेको हुन्छन्। तर पनि के हो भने अब सबैजना स्कुलहरूले त्यहाँ स्कुलहरू खोल्दै गर्दा मेबी आफ्नो युनिक पोइन्टलाई
कुरालाई उहाँहरूले बुझेर खोल्नु भयो भने राम्रो हो होइन। तर त्यो चाहिँ कमै पाइन्छ नेपालको केसमा, किन भन्दाखेरि मैले के गर्दैछु र किन गर्दैछु यसको मतलब के हो भनेर बुझ्न भन्दा पनि अहिले सोसियल मिडियाको पोस्ट हुन्छ नि त होइन, एकछिन देखाउन यो गरेर देखाउँ, अनि पेरेन्ट्सलाई पनि थाहा छैन त्यो रियलमा मेरो बच्चाले बुझेरै त्यो सिकेको थियो कि फोटो खिच्ने मात्र काम भएको छ भन्ने कुरा। तर आई फिल प्राउड द्याट त्यो भित्रको त्यो धेरै प्रिस्कुल्सहरूमा पनि आई क्यान स्ट्यान्ड अलोङ इन दि विथ दि युनिक फिचर बिकज आई डु हेभ माई ओन काइन्ड अफ मिसन एन्ड भिजन। सो द्याट पेरेन्ट्सले चाहिँ मलाई नै चुज गर्नुहुन्छ अनि खुसी लाग्छ। द्याट्स अ भेरी भ्यालुएबल इन्साइट म्याम। सो अब चाहिँ अलिकति इम्पोर्टेन्ट क्रुसियल कुरा नै गरौँ है। सो प्री स्कुल एजुकेसन चाहिँ वाइ इट इज सच अ क्रुसियल फाउन्डेसन फर एभ्री चाइल्ड अहिलेको जमानामा चाहिँ? ओके, वास्तवमा अहिलेको विभिन्न रिसर्चहरूलाई हामीले पढ्छौँ अथवा हेर्छौँ भने पनि प्री स्कुल एज भनेको चाहिँ इट्स काइन्ड अफ ब्लु प्रिन्ट गर्ने, उसको लाइफको ब्लु प्रिन्ट हुने ठाउँ हो कि होइन। सो विदिन द 8 इयर्स, अब अहिले पनि 5 इयर्स भित्र 90% ब्रेन डेभलपमेन्टको कुरा हामी गर्छौँ, तर लाग्छ 5 इयर्समा उसले के बुझेको छ र। तर उसको जीवनमा चाहिने धेरै कुराहरू चाहिँ 5 इयर्समा उसले धेरै कुरालाई चाहिँ स्टोर गरेर डाउनलोड गरेर सबकन्सियसभित्र राखिसकेको हुन्छ। द्याट्स वाट वी टक अबाउट द आइसबर्ग होइन। आइसबर्गमा हेर्ने हो भने पनि के हुन्छ भने माथि टुप्पो त थोरै हुन्छ, त्यसको बेस चाहिँ धेरै हुन्छ। सो 5 वर्षभित्र अगाडिको अथवा 8 वर्षभन्दा तलको बुझाइ चाहिँ उसको मेजर हुन्छ। अहिले हामीले रिसर्चहरूलाई नै हेऱ्यौँ भने पनि उसले 5 वर्षभन्दा तल उसले अभिभावकको सम्बन्धलाई कसरी देखेको छ, बुवाले मम्मीलाई रेस्पेक्ट गरेको देख्नु भएको छ, मम्मीले बाबालाई रेस्पेक्ट गरेको देख्नु भएको छ भने भोलि त्यो बच्चाले आफ्नो स्पाउसलाई रेस्पेक्ट गर्न सक्छ होइन। त्यो सानो बेलामा 5 वर्षभन्दा तल उसको टेस्टहरू के छन्, उहाँले गुन्द्रुक खानुभएको छ, उहाँले तामा खानुभएको छ, उहाँले भात खानुभएको छ भने उहाँलाई पछिसम्म पनि त्यो उसको टेस्ट बन्छ होइन। 5 वर्षभन्दा तल उसले पढ्ने कुरालाई चाहिँ मलाई मनपर्छ, मलाई स्कुल मनपर्छ, आई लभ टु टर्न द पेजेस अफ अ बुक भन्ने लाग्छ भने उसलाई बुक छुन मनपर्छ भनेपछि यो त यति मेजर एन्ड क्रुसियल एज हो जहाँ चाहिँ एभ्री पेरेन्ट्स निड्स टु बी भेरी थर्टफुल एन्ड भेरी मच सिरियस वाइल फाइन्डिङ द बेस्ट प्री स्कुल फर द चाइल्ड। किन भन्दा द्याट इज द मेन एज वेयर द चाइल्ड विल मेक द बिलिफ एन्ड द बिल्ड द ह्याबिट्स। फाउन्डेसन भन्ने बित्तिकै यो सबै कुराहरू 5 वर्षसम्म चाहिँ एकदमै क्रुसियल हुने नै भयो त्यसै भए। सो यसलाई मैले सानो इक्जाम्पलमा जोडेँ भने जसरी घर बनाउँदाखेरि हामीले हात्ती पाइले भन्छौँ नि, सबैभन्दा बेस छ नि त्यसमा धेरै एफर्ट लाग्छ, बनाउनु पनि टाइम लाग्छ। अनि त्यो बेसले डिटरमाइन गर्छ कि तपाईँले 15 तलाको घर बनाउने कि 5 तलाको बनाउने कि 500 तलाको बनाउने, कसले डिटरमाइन गर्छ भन्दा त्यसको ग्राउन्डिङले त। त्यो हुँदाखेरि इसिडिएस भनेको पनि ग्राउन्डिङ हो कि त्यो बेलामा हामीले कस्तो संस्कार दियौँ, कस्तो कल्चर दियौँ, कस्तो इन्भाइरोमेन्ट दियौँ, त्यसले चाहिँ के गर्छ भने भोलिका दिनमा उसले देखाउने बिहेभियर, उसको पर्फर्मेन्स, उसको कन्फिडेन्ट होइन, त्यो कुराहरूलाई चाहिँ फेरि त्यसले डिटरमाइन गर्छ। सो द्याट इज भेरी क्रुसियल। सो 5 वर्षको उमेरसम्मको बाबु नानीहरूले चाहिँ जे देख्नु भएको छ, जे सिक्नु भएको छ, यो चाहिँ उनीहरूको बेसिक अब एकदम फाउन्डेसन, स्ट्रङ फाउन्डेसन त्यहाँबाट मेजर चाहिँ बेसमेन्ट त्यही बस्छ। सो अनि अब हामीले अब सानो नानी बाबुहरूलाई होइन अब फाउन्डेसन स्ट्रङ गर्नको लागि चाहिँ हामीले कस्तो खालको स्किल्सहरूमा चाहिँ वी सुड बी फोकसिङ? द्याट्स ए भेरी इम्पोर्टेन्ट क्वेसन एक्चुली। किन भन्दाखेरि हामी धेरैजनालाई कन्फ्युजिङ हुने पार्ट चाहिँ यो हो कि किन भन्दा हामीलाई लाग्छ सानो बेलामै उसले एबिसिडी पढेर सुनाइदियो, क ख भन्यो, अझ टेबल सुनाइदियो भने त अझ वाउ लाग्छ होइन, नम्बर सुनाइदियो 100सम्म भने वाउ लाग्छ। तर त्यो बच्चालाई वाट इज द डिफरेन्स बिट्विन 14 and 45 थाहा छैन, वाट इज द मिनिङ अफ त्यो नम्बर भन्नु मात्रले चाहिँ के त्यो हामीलाई थाहा छैन। सो त्यसले गर्दाखेरि यो एजमा चाहिँ बेसिकली सिक्नुपर्ने भनेको चाहिँ मैले भने विदिन 5 अझ बेसिकली वी क्यान एक्सटेन्ड अप टु 8 वर्षभन्दा तल सिक्नै पर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि उसले चाहिँ जुन अहिले हामी मेजर भ्यालु बेस्ड एजुकेसनमा पनि सोसल इमोसनल लर्निङको कुरा गर्छौँ स्पेसली स्कुलमा राइट। सो सोसल इमोसनल लर्निङ भित्र चाहिँ 5वटा मेजर कम्पोनेन्ट हुन्छ। एउटा चाहिँ सेल्फ अवेरनेस, सेल्फ म्यानेजमेन्ट, सोसल म्यानेजमेन्ट, रिलेसनसिप म्यानेजमेन्ट होइन, अनि त्यस पछाडि डिसिजन मेकिङका कुरा। भन्नुहोस् त लाइफमा यो मेजर हो कि एबिसिडी मेजर हो? पहिला मलाई नै बुझ्न सकेको छुइनँ, मैले मेरो सामानकै केयर गर्न जानेको छुइनँ, रेस्पेक्ट गर्न जानेको छुइनँ भने मेरो A+ आएको सर्टिफिकेटले त मलाई कतिसम्म हेल्प गर्छ? फर्स्टमा त आई निड टु सर्भाइभ माइसेल्फ
मेरो चाहिँ एन्सेस्टरहरूको कुरा गर्ने भने दे माइट नट ह्याभ बिन टु द स्कुल बट दे लिभ देयर लाइफ ह्याप्पिली बिकज दे डु ह्याभ द्याट स्किल्स भनेपछि हामीलाई लाग्छ एबिसिडी पढाएर हुने हो तर त्योभन्दा पहिला चाहिँ के हो त भन्दाखेरि बच्चालाई चाहिँ हामीले कल्चर भ्याल्युज म्यानर्स बिहेभियर्समा चाहिँ काम गर्नु पर्यो सो अहिलेको प्रोग्रेसिभ एजुकेसनमा भन्दाखेरि वी क्यान टक अबाउट सोसल इमोसनल लर्निङ हजुर ओके सो द्याट वाज भेरी इन्साइटफुल म्याम अनि अब हजुरले आज राजर्षि गुरुकुल घुम्नु भएको छ होइन सो वाट स्ट्रेङ्थ्स डु यु सी इन राजर्षि गुरुकुल त एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ मैले सबै क्लासहरू यहाँको चाहिँ इसिएको पार्टहरू अनि नानी बाबुहरूको त्यो फ्रिडमहरू हेर्दाखेरि चाहिँ आई फिल सो ह्याप्पी एन्ड मैले कुरा पनि गरेको थिएँ हाम्रो यहाँ चाहिँ नानी बाबुहरूले यो फ्रिडम यस्तो आनन्दले पढ्न पाउनु भएको छ आई डोन्ट नो त्यही नानी बाबुहरूलाई चाहिँ त्यो रियलाइजेसन छ कि छैन होला तर हामीले सोचिरहँदा हामीले कुनै बच्चाले चाहिँ एउटा स्कुल इन्भाइरोमेन्ट पाओस् भन्दाखेरि चाहिँ यतिको पाओस् भनिरहँदाखेरि चाहिँ नि आई विश सबैजना बच्चाले पाए हुन्थ्यो अनि हाम्रो नानी बाबुहरूले पनि त्यसलाई भ्यालु गर्न सिक्नु भयो हुन्थ्यो किन हरेक अभिभावकले यति दुःख गरेर चाहिँ नि आफ्नो नानी बाबुहरूको लागि यो वातावरण उहाँहरूले दिनको लागि सफल हुनुभएको छ होइन सो त्यो हुँदाखेरि यहाँको हरेक कुराले चाहिँ आई फिल लाइक मैले फर्स्टमै भने द्याट सुड बी द बेन्चमार्क फर अल दि स्टुडेन्ट्स अफ आवर कन्ट्री सो अब हजुर यति धेरैवटा अब नेसनल अर्गनाइजेसन्सहरूमा इन्भल्भ हुनुहुन्छ होइन सो हाउ क्यान स्कुल लाइक प्रोग्रेसिभ स्कुल्सहरू नै कुरा गरौँ न हाउ क्यान दे गेट इन्भल्भ इन सच अर्गनाइजेसन्स टु गेट बेनिफिट्स के बच्चाहरूको लागि पनि कसै चाहिँ इन्भल्भमेन्टहरू गर्दाखेरि राम्रो हुन्छ होला जस्तो अब यो विषयमा भन्नुपर्दाखेरि चाहिँ हामीहरू सबैको कर्तव्य भनेकै के हो भन्दाखेरि हामीले यो कम्युनिटीमा कसरी हाम्रो बच्चाहरूलाई चाहिँ नि राम्रो इन्भाइरोमेन्ट दिने अभिभावकहरूलाई चाहिँ नि यो खालको शिक्षा प्रदान गर्ने नै भन्ने हो सो यो कुरामा चाहिँ हामीले ह्यान्ड इन ह्यान्ड जान सक्छौँ होइन सो बच्चाहरूलाई हामीले कसरी राम्रो खालको प्लेटफर्महरू क्रिएट गर्ने कसरी चाहिँ एक्सपोजर त्यो भनौँ इन्टरनेसनल स्ट्यान्डर्डका प्रोग्रामहरूलाई हामीले बनाउने कसरी चाहिँ त्यो खालको उहाँहरूलाई कन्फिडेन्ट लेभल बिल्डअप गर्नको लागि चाहिँ हामीले प्लेटफर्महरू क्रिएट गर्ने भन्ने जस्तो जस्तो एउटा मैले मेजर रेस्पोन्सिबिलिटी लिएको प्रिस्कुल ओलम्पिक कमिसन हो सो त्यहाँ पनि हामीले के गर्छौँ भन्दाखेरि नर्सरीदेखि युकेजीसम्मको नानी बाबुहरूलाई चाहिँ हामीले गेमको लागि दशरथ रङ्गशालामा लान्छौँ होइन सो सुरुमा पेरेन्ट्स वाज लाइक literally they had tears on their eyes and they said that this is the first time that I'm entering into the रङ्गशाला because of my child होइन म यत्रो लाइफको यो एजमा आउँदा पनि म रङ्गशाला आएको थिइनँ तर मेरो भर्खरैको 4 वर्ष नपुगेको बच्चा आज रङ्गशालाको रिङमा चाहिँ पर्फर्म गरिरहेको छ होइन त्यो उहाँहरूको लागि चाहिँ नि त्यो प्राउड मोमेन्ट थियो त्यो बच्चाको लागि त अहिले बच्चाले बुझ्न सक्दैन तर त्यसले उसको दिमागमा उसको बुझाइमा उसको खेलप्रतिको चाहनामा त्यसले कति गहिरो इम्प्याक्ट पार्छ भन्ने कुरो मेजर गर्न नमिल्ने कुराहरू हो त्यति ठुलो इम्प्याक्ट हुन्छ त्यस्तै अब अभेनसँगको टाइअपकै कुरा गर्ने हो भने बिकज वी आर मेकिङ आवर कम्युनिटी टुगेदर राइट सो पेरेन्टिङलाई हामी कसरी स्ट्रेन्थन गर्ने कम्युनिटी सर्भिसमा हामी कहाँ गर्न सक्छौँ कसरी अवेरनेस गर्ने हाम्रो जरुरत कम्युनिटीमा इभन गभर्मेन्टसँगको टाइअपमा कहाँ छ होइन गभर्मेन्टसँग हामी कसरी गभर्मेन्टको स्कुल्सहरूमा हामी सपोर्ट गर्न सक्छौँ कसरी त्यहाँको कुराहरूले हामीलाई सपोर्ट गर्न सक्छ सो वी आर इन द कम्युनिटी एन्ड वी हेभ टु बी लाइक वी हेभ टु हेल्प इच अदर So that could be the collaboration with the schools and the organizations. Future ma चाहिँ पक्कै धेरै बेनिफिशियल हुने वालामा छ Yeah, of course it has to be. सो अब चाहिँ एउटा हजुरले थोरै मेसेज दिनुपर्ने हुन्छ है हाम्रो अब किन भन्दाखेरि पेरेन्ट्सलाई बच्चाहरू मात्रै स्कुल गएर भएन इभन पेरेन्ट्स हेभ टु हेभ द्याट अवेरनेस सो हजुरको तर्फबाट चाहिँ वाट डु लाइक टु से टु पेरेन्ट्स अबाउट सपोर्टिङ द चिल्ड्रन्स लर्निङ एट द यङ्गेस्ट एज स्पेसली Okay. यो चाहिँ सबैभन्दा मेजर रेस्पोन्सिबिलिटी हो अभिभावकको सो हामीले धेरैचोटि हाम्रो विशेषज्ञहरूबाट पनि भनेको सुन्छौँ कि पेरेन्टिङ भनेको चाहिँ 20 इयर्सको कन्ट्र्याक्ट हो कुनै पनि अफिसमा हामी कन्ट्र्याक्ट गर्छौँ होइन 1 इयरको 2 इयर्सको सो बिङ अ पेरेन्ट इज अलमोस्ट अबाउट द 20 इयर्स कन्ट्र्याक्ट सो त्यो हुँदाखेरि इदर वी सुडन्ट प्लान to have a child. If we plan, then we need to be serious on that. And we have to plan till at least for 20 years. Yeah. So during that period चाहिँ नि सबैभन्दा क्रुसियल चाहिँ फेरि अप टु 8 इयर्स सो त्यो बेलामा हामीले बच्चा र आफ्नो सम्बन्धलाई कतिको स्ट्रङ बनाउन सक्यौँ कतिको राम्रो मटेरियल्स लिएर आएर चाहिँ हाम्रो घरको फाउन्डेसन हाल्यौँ भन्ने कुरा मेजर गर्छ सो इट्स नट लाइक मैले त राजश्री गुरुकुलमा चाहिँ मेरो बच्चा हालेको छु यति धेरै फी चाहिँ तिरिरहेको छु भने चाहिँ माई चाइल्ड विल बी एक्सलेन्ट
That's not possible because it's all about the triangle responsibility: child, parent and the teachers or school, right? So त्यो हुँदाखेरि चाहिँ के भने बच्चाले धेरै कुरा theoretical चाहिँ स्कुलमा सिक्छ भने practical चाहिँ घरमा गर्ने हो नि त। हामीले स्कुलमा आउँदाखेरि चाहिँ घरमा गेस्ट आउनु भयो भने नमस्कार गर्नुपर्छ भनेर कुरा गर्यौँ भने गेस्ट आउने चाहिँ फेरि घरमा, राइट? सो त्यो हिसाबले गर्दाखेरि चाहिँ पेरेन्ट्सले पनि उत्तिकै चासो र उहाँहरूले सहयोग गरेर आफ्नो बच्चालाई गर्नुपर्छ। आई क्यान अन्डरस्ट्यान्ड वी आर एक्सपर्ट इन आवर ओन प्रोफेसन, बट एज अ पेरेन्ट्स वी निड टु लर्न मेनी थिङ बिकज भर्खर जेन जी मात्र अगाडि आयो, जेन अल्फा हाम्रो हातमा छ, राइट? अब जेन अल्फालाई हुर्काउँदै गर्दाखेरि त अझ पनि त्योभन्दा प्रो भर्जन हो यो भनेपछि इट्स नट लाइक मलाई मेरो पेरेन्ट्सले यसरी हुर्काएको थियो, मैले त यस्तो गरेर पढेको थिएँ, मैले त यो पनि पाएको थिएन, तिमीहरूलाई यो मात्र दिइरहेको छु, त्यो टाइपको पेरेन्टिङले चाहिँ नाउ इट्स not going to work it out. So we need to learn how to be the best parents, how to create a bond in this 21st century is all with the Gen Alpha. So parenting skills is also very much important. It's not only the responsibility of the school, but parents equally has to be aware and actively participate with the children at home. Thank you, ma'am. So, अब हामी चाहिँ थोरै अब ऱ्यापिड फायर राउन्डतिर जाउँ है त। म हजुरलाई क्विक क्वेसन सोध्छु, हजुर मलाई क्विक आन्सर दिनु है त। नो ओभर थिङ्किङ। So, are you ready? Okay. Okay, the first question. So, 3 words to describe an ideal preschool. First of all, safe environment, and then teachers and the curriculum. Okay. So, play-based learning or structured learning? Of course, play-based learning. यो त सोध्दै नपर्ने क्वेसन थियो जस्तो लाग्यो। So, one habit parents should build in children from an early age? Let the child do the things that they can do by themselves. Oh, wow. Any indoor activities or outdoor play? यसको पनि आन्सर थाहा पाएँ मैले। Both are equally important, but outdoor is quite needed for children in comparison to the indoor, because indoor is available at home. And let us give the outdoor for the children at a school. Okay, one thing you would love to introduce at Rajarshi Gurukul? Regarding Rajarshi Gurukul? Yeah. Actually, I just visited the classroom and I feel like these are the international standards, and I was just recalling the memories while I was visiting to the Japan, and the classroom settings and the thing was quite similar to it. So no need to change anything. Yeah. No, classroom was literally very amazing and impressive for the children. So that was the best part, I feel. Okay, so a happy child means? Happy child means respected and valued. One word to describe your experience visiting Rajarshi Gurukul. Okay. My experience? No overthinking. It's a rapid fire. I feel so amazed that that kind of schools also we have in our community in our Nepal, because I said that I had seen that level of facilities in Japan. So yes, this is amazing that we have such schools available in Nepal. So this is the best part. So one funny thing children have said that you'll never forget. Regarding my experience? Anything, any funny thing a child has said to you that's funny and that's memorable to you. Okay. So yeah, one experience like एउटा कुरा चाहिँ बच्चाले सोधेर मामु त्यहाँनिर चाहिँ उहाँहरू नजिक भएर पनि किन ठुलो ठुलो स्वरमा बोलिरहनु भएको, kind of when few other people was arguing and मामु they are too near, but why they are speaking in loud voice? बिचरा कति innocent. So chocolate as a reward or sticker as a reward? Stickers. Yeah. Okay, that was fun. Yeah, very insightful, right? So, our last day, module. Finally, what is your vision for the future of early childhood education in Nepal? Vision? Awesome. Okay. First of all, the schools are let the child explore in the nature and let them what they are and how they are. Let them I mean. Let them whatever they want to be. Like we have kind of अहिले पनि नेपालमा के हुन्छ नि, मेरो बच्चाले चाहिँ यस्तो गराउँछु यो टाइपको हुन्छ नि हैन. We are especially categorizing the profession like यो चाहिँ राम्रो त्यो चाहिँ नराम्रो. त्यो चक्करमा चाहिँ बच्चा जे हो त्यो हुन पाउँदैन. हाम्रो चाहिँ एउटा एनालाइसिसले अथवा हाम्रो माइन्डसेटले गर्दाखेरि. सो नेचर बेस्ड एजुकेसनमा हामीले काम गरेर उनीहरूलाई चाहिँ let them explore the world they want to be.
So thank you very much, ma'am. So that was truly insightful and truly inspiring. And thank you for sharing your valuable experiences with us. Of course, it's my pleasure, and I'm so happy to express my feelings. And talking regarding the ECD kind of things is my passion, and I'm very happy to be here today. And thank you so much for the opportunity. Thank you. Thank you so to you much. too. And thank you everyone for tuning into RG Podcast. We hope you learned something new and meaningful today. If you like this episode, do not forget to share it with your friends, teachers, as well as your families. Until next time, this is me, Isha Shrestha, signing off. Keep learning, stay focused, and stay curious. Bye-bye.